हेलो गुड मर्निङ एभ्रिवान। सो गाइज आज हाम्रो यहाँ कलेज निस्किसकेका छ हाम्रो होस्टेलबाट। साइडमा हाम्रो एउटा ल्यापटप लगेर छ, फ्राइडे हो। अब प्रोजेक्टको काम बाँकी नै छ, अस्तिको त्यो काम गर्नु बाँकी नै छ। देन रिपोर्ट पनि गर्नै छ। के छ ब्यागमा एउटा ल्यापटपको चार्जिङ बोकेर यहाँ उताको चाहिँ ठाउँ चाहिँ के हेर्नु चाहिँ के थाहा छैन। आउटमै हिँड्दैछु म त हिँड्न कलेज। अब हेरौँ के हुन्छ एकछिनमा। यता हेर्दै त ओ लाग्छ हो नि चाहिँ फेरि रिसाएका छन् एकदमै, खै किन हो बिहान बिहान चिसोको कारणले होला सायद। ल अहिले आधा चाहिँ उता कलेज गएपछि देखाउँछु मैले तपाईँहरूलाई। सो गाइज हामी चाहिँ कलेजको गेट नजिक पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। कलेज अँध्यारो कारण देखिएको छ यहाँ। ब्याग चेक गर्नु पाउँथ्यो, यहाँ चेक गर्दैन किनकि आज हामीसँग ल्यापटप छ क्या। अरू बेला भए त चेक हुन्थ्यो, आज ल्यापटपको कारणले चाहिँ भएको छैन। हाम्रो चाहिँ यतातिर छ ल्यापटप गर्ने ठाउँ, माथिल्लो त्यो फ्लोरमा हुन्छ प्र्याक्टिकल चाहिँ। प्र्याक्टिकल भन्दा पनि प्रोजेक्टको चाहिँ छिर्दैछौँ बिस्तारै यता साइडमा। हुन्छ रुम भित्र पुगिसकेका छौँ। यता के को हो ओपन फटाफट आएको छ। माथि पनि प्रोजेक्ट काम हुन्छ हाम्रो चाहिँ। भित्र ल्याबभित्र सबै छ ब्याग लगेर जान्छ। त्यसपछि हामी भित्रै छिरिसकेका छौँ। अब यहाँ सबै साथीहरू आइसकेका छौँ। प्रोजेक्टमा गइसकेका छौँ, रिपोर्टमा। कोही चाहिँ भिडियो बनाउँछन्, कोही चाहिँ प्रोजेक्टमा काम गर्छ। त्यसपछि अर्को यो सर्किट डायग्राम पनि भएन। त्यसपछि लागिसकेका छौँ, लास्ट टाइम हो मुभी खेल्न बन्द होला, मतलब यताबाट गएपछि। हेलो गाइज, ल ठिक छ होइन, प्रोजेक्ट गरेर भ्यायौँ अब।